Udimi haone onu hai mara jare chu ure chu Timi ini sudah ada kosong puna tidak tulis timi semua ada hobi mah betin hai mah jadi suku sihulu timi dan sudah ada katio timi sangka koi hobi mah betin hai mati ada hobi betin nah betin mah katio timi sangka itu sudah ada kok kayak mana duit kok hantar tirina hai kosoi bol modal ini sudah tahun futsal hai kelas masuk main sudah tahun hai timi sada kotino kosong tuh deko alina madan timi jangki naga soyo rumah होना साथी तिमीको कसो गरौँ तिमीसँग पुस पुरा बेला खर्च छैन सुगात तिमीसँग रेछ सादा तिम्रो घडी कहाँ रहेछ त्यो त कतै निस्की रेको मेरो त सुगात कहाँ थियो तिमीसँग होइन देशको सिहुर होइन देश तिमी दान सुगात कम भाइ तिमी साथीको कसो बोल्न तिमीसँग वाटिरा पेट्रे बस हिसाब त होइन अति सरे भाचुमा तिमी दान सुगात भुस पुरा तोर हिँड्छु बाटोमा मेरो हजुर हो रेछु बाटो माथिको साथीको भारी काटा जाने छै के भोलु माथिको काट्यो आज भोलि जान्छ तिमीसँग कन्टे ढुङ्का छ कोही माछा पास कोही काटा फुटे भाइ केही चुगा तिमी ग्याङ्गा छ भाइ तिमीसँगको कसै भोलमा त्यो ढुङ छैन फुटे भाइ खलास भयो तिमीसँग मेरो कोमामा हामी दिदीमा आएको हो मेरो दाइ कोमा चुगा थियो कोही थियो भाइ तिमी चाहिन्छ रातो डान्सा फुटे भाइ खाथ्यो तिमीसँग यसै गर्नु भयो तिमीसँग कोही काथ्यो तिम्रो भन्छी बदिन चुडाटमा खाथ्यो तिमीसँग कोही काथा त्यो साथीहरू चुडाटमा यति नाक भयो त्यो दाइ ओ माइ चुडाट तिमी दियो तिमीसँग हो माइ गॉड रेजस आजा भरि चुडाट तिमीसँगको कसै भोट त्यो ढुङ छैन फाइलाइ साथीको तिर दियो मेरो दान चुडाट तान्छ भाइ तान फुटे भाइ काथ्यो मेरा गेङ्गा छ भाइ तिमी साथीको तिर कसै भोटमा त्यो ढुङ छैन भाइ तिमी साथीको मेरो हाई के छ तिर विचार आनु है कसै भोटमा दान चुडाट कोसी हुन्डा दिन खुस तिमीसँग म दान तिमीलाई जाउने दिन काम जाउन है मेरो हिँड्छौ बाटोमा बिना कमाउन भाइ दानसँग बिना कमाउन हामीसँग बिना कमाउन है यो माखोले भाइहरू दाइहरू है कसै भोटले ढुङ छैन भाइ तिमी साथीको हामी दिन आखोले चुडाट कहाँ छौ भनेर सोधेर दान चुडाटो जय भात तिमीलाई घर भात दान चुडाटो यसै गर्नु होइन कोसी हुनु होइन दान चुडाट ठोस तिमीसँग यसै गर्नु होइन जय तिमी दाइ हिँड्छु न भात खर्च हेर्नु होइ भिडियोमा मुलेर भिडियो हेर्नु होइ मेरा घर खर्च जानु पर्यो मेरो राजोले भुनुमा से हो कुरा बुझ्न हिँडेछु बाटोमा है तारा उडेछु तिमीहरूसँग मेरे बुझ्नु है जानेछु तिमी जान्छु बाटो भाइ साथीको कसो भोट डाले हुनेछु तिमीसँग मेरो हिँड्छु बाटो कसो बिदाइ भेटिन जाने यतै हुन्छ भाइ तिमी साथीको कसो भोटमा त्यो ढुङ्गा छ फुटे भाइ खास फासो बाटो हामी कहाँ थियो तिमीसँग मेरो कमाउन हामीसँग थियो अझै छैन त्यो साथी कहाँ छ फुटे भाइ कहाँ गेला गेङ्गा छ फुटे भाइ कहाँ थियो तिमीसँग मेरो जान्छु बाटो भाइ तिमी साथीको मेरो दसौँ दाइ मातान होइ मध्याते मातान होइ मा जस तिमी डान्स कोसी हुनु होइन तिमीसँग दिएको दिन दिएको चान्स साथ बस्नु साथ बस्नु होइ मा जानेछु म तिमीले छाउनेछु जाने मुबाट घर फाट्यो जाने मुबाट घर फाट्यो यी सुदातमा के बोल्न देशोन आउन दाचित आउन किन सारो यो माको भनेर साथ बस्न भयो तिमी डान्स गर्छ भाइ साथीको किन कसै बोल्न दिए ढोङ कहाँ थियो तिमीसँग यस्तो गर्नु होइन जसको भन्छी काजल छैन रे के बोल्न तिमी हिँड्छु दास कसो बोल्न डर किन टुरिस्ट किन ठुलो क्वेसन खोज्छौ यो जस्तोको आलिनमा दाइ हिँड्छु दाटामा मेरो बस्न साथ बस्न बखरा पेटमा सफाइ होइन जानेछु म जो हो मेरो बखेरा
एक वर्ष भइसक्यो है हे जानु पर्यो यो माना जानु पर्यो नाइन चुरा तो कसै भोटमा डाइन्छु गेङै चुयाला गेङा थाखै गेङा छ हाम्रो गाउँहरि चुरा तो कसै भोटमा भोट साकिरमा बिरब बारे भान छिरो दिन चुरा तो तिमा साल भाजुरमा तिमी सामले गफुते भाइ खाइ चुरा तो धन्यवाद दाइ जुरा पिदिन मन धन्यवाद ए चुरा तो कसै भोट को बेरे जाउ धन्यवाद दिले छु तिम डाइन चुरा तो कसै भोटमा डाइन चुरा तो अन्तिम चुरा तो कसै भोट यो रुम खाना भाइ साथले कुदिन कोमाइ चुरा तो कोइ काट्यो त्यो साथी के मान चुरा तो इतिना खोल दे डासिप को जा फर खखन धाम सँगै कोही हो कि भेटिन होइ हो कि डाइन चुरा तन हुते भाइ काट्यो कि भरि काट्दैछ के जाति कति निस धन्यवाद मेरा भाइ खत छै भिडियो फेरि बचाइ धन्यवाद